सर्वप्रथम त यो कज जुन चाहिँ छ त्यो कज इम्पोर्टेन्ट हो, हामी सबैले चाहेको छ, हामी सबैले चाहेकै हो गोर्खाल्यान्ड होइन, हामी सबैलाई कसले पो यस्तो छ होला जसले गोर्खाल्यान्ड चाहिँदैन भन्छ, तर धेरैजना त्यहाँ देख्दैछु अलिअलि ए उमेरले पनि सिनियर, अलिअलि राजनीतिमा पनि सिनियर व्यक्तिहरू देख्छु, तर उहाँहरूलाई गोर्खाल्यान्डको लागि कहाँ बस्नुपर्ने त्यो समय थाहा नभएको जस्तो लाग्दाखेरि अलिकति अचम्म पनि लाग्छ। यदि हामीले पहिला त भयो विधानसभामा बिल पारित भएको कुराहरू हो होइन, विधानसभाको कुराहरू हो भने यहाँको एमपी र एमएलएहरू रेस्पोन्सिबल हुन्छ, उहाँहरूले आफ्नो ठाउँमा काम गर्नुपर्ने हो। दोस्रो जुन विषय छ, धरनै गर्नु छ तपाईँ विधानसभा अगाडि धरना गर्नु है, प्रदर्शन गर्नु छ त्यहाँ गर्नु, लु भएन तपाईँले स्थानीय प्रशासनिक एकाइमा गर्नु छ भने लालकोठी छ, तपाईँले लालकोठी र भानुभवनसम्मको अन्तर नबुझ्ने व्यक्तिहरू यसरी गरेको देख्दा अलिकति अप्ठ्यारो नै लाग्छ। ती माथि फेरि एउटा कुरा भन्छु, आजको पेपर सायद उहाँहरूले पढ्नु भएन होला, अचानक त्यो हिजोको त्यो बिल पारित भयो भनेपछि तातो तातो उहाँहरू आइहाल्नु भयो होला। यो पेपर आजको टेलिग्राफ मजाले हेर्नुहोस्, पेज नम्बर 8 स्पष्ट रूपले यो सेकेन्ड लास्टको यो कलोनमा क्लियरली भनिदिइसकेको छ, बिजेपीको स्ट्यान्ड शुभेन्दु अधिकारीले पार्टीगत स्ट्यान्ड हामी है गोर्खाल्यान्डको पक्षमा छैनौँ, है गोर्खाल्यान्ड किन अलग राज्यको पक्षमा छैनौँ र यो बिलको समर्थनै जनाइरहेको छ, केवल यहाँनिर विकास भएको छैन त्यो कुरालाई मात्र हाइलाइट गरेको छ। भनेपछि गोर्खाल्यान्ड पाउनुपर्ने या अलग राज्य पाउनुपर्ने सेन्ट्रलको सब्जेक्ट हो, अनि सेन्ट्रलकै यहाँको जुन नेतृत्वहरू छन्, जसले राज्यका अधिकारीहरू छन् र अपोजिसनको है जो हेड हुनुहुन्छ शुभेन्दु अधिकारीले भनिसकेपछि विरोध प्रदर्शन धरना प्रदर्शन कहाँ गर्नुपर्ने, शुभेन्दु अधिकारीको घर उहाँलाई थाहा छैन कि बा, कि राजनीति कसरी हुन्छ त्यो पनि उहाँहरूलाई थाहा छैन कि बा, जानकारी छैन, मलाई साँच्चै नै अप्ठ्यारो लाग्छ यो किसिमको तल्लो स्तरको राजनीति देख्दा, यो तल्लो किसिमको राजनीतिक ज्ञानको प्रदर्शन गर्दा। गोर्खाल्यान्ड यदि साँच्चै मागेको भने पहिला राज्य स्तरका नेतृत्वलाई सम्झाउनु, जसले चाहिँ गोर्खाल्यान्ड दिनु सक्छ है, केन्द्र बिजेपीले हामीलाई आश्वासन दिएको हो बिजेपीले गोर्खाल्यान्ड दिनुपर्ने, तर बिजेपीले दिएको दिनु त छोड दिनुहोस्, यहीँ राज्य स्तरका नेतृत्वले विरोध गरिरहेको छन्, त्यहाँ प्रदर्शन छैन, त्यहाँ प्रदर्शन गर्नु छैन, राज्य स्तरका नेतृत्वलाई प्रदर्शन गरेको छैनन्, प्रदर्शन कहाँ गर्दैछन्, भानुभवनमा आएर लालकोठीसम्म जाने हिम्मत छैन उहाँहरूको, त्यसले पनि बुझाउँदैछ यहाँको राजनीतिक सोच भनेको केवल अनि केवल मात्र प्रोपागान्डा छ, यो प्रोपागान्डादेखि माथि उठोस्, साँच्चै नै गोर्खाल्यान्ड यदि चाहेको भने गोर्खाल्यान्ड अलिकति अध्ययन गर्नुहोस्, कसले दिनुपर्ने गोर्खाल्यान्ड, कसले गोर्खाल्यान्ड दिनुसक्छ, कहाँ काम गर्नुपर्ने हो, अनि यो जुन ठाउँमा आएको छ यो पब्लिकको एनर्जी वेस्ट मात्र हो, अनि आफ्नो काहीँ न काहीँ त्यो राजनीतिक सोच नभएको जुन एउटा भनौँ न तल्लो स्तरको राजनीतिक सोच हो त्यसको प्रदर्शन मात्र हो, त्यहाँभन्दा खासै ठुलो केही पनि होइन। जिटिए सभामा पनि गोर्खाल्यान्ड पारित भइसकेको भन्ने उहाँले जुन शब्द अघि उठाउनु भयो है, एटलिस्ट प्रोटेस्ट त हुनुपर्छ भन्ने उहाँहरूको छ, त्यसमा जिटिए सभामा गोर्खाल्यान्डको प्रस्ताव पारित भइसक्यो, अनि जिटिए सभामा गोर्खाल्यान्डको प्रस्ताव पारित हुनु भनेको जति बेला यो किपिङ अन रेकर्ड गोर्खाल्यान्डको टकलाई राखेर गरिएको थियो, त्यो पहिला पनि हामीले बारम्बार भनिसकेको छौँ, जब गोर्खा यो के अरे जिटिएको रिभ्यू मिटिङहरू हुन्छ त्यति बेला वान अफ द टक्स हाम्रो गोर्खाल्यान्डलाई लिएर हुन्छ नि, जिटिएको अडान हुन्छ, अहिले गोर्खाल्यान्डको टक्स होस् न त्यति बेला त्यो जुन हामीले रिजोल्युसन लिएको थियौँ त्यसको काममा आउँछ, त्यसलाई लिएर प्रदर्शन धरनाको आवश्यकता छैन, किनभने त्यो एडमिनिस्ट्रेटिभ बडीले टाइम टु टाइम जति बेला उहाँहरूले टापेट टक बोलाउनुहुन्छ स्वतः रूपले जिटिएलाई कल आउने नै हो, यहाँको प्रशासनिक एकाइको हिसाबले स्वतः रूपमा जिटिएले जुन आफ्नो रिजोल्युसन पास गरेको थियो त्यो रिजोल्युसन स्टेट गभर्मेन्टलाई पठाइसकेको छ, त्यसलाई लिएर फर्दर बसिन्छ। स्ट्राइक फ्री दार्जिलिङ भनेर भनेर आउँदै गरेको छ है, आज फेरि पनि सुनियो नि है स्ट्राइक कल गर्ने थर्सडे 12 लागि, तर कसैलाई कराकर छैन अपिल गरेको, त्यो त कराकर अलिक पछाडिको कुरा राखौँ, याद गर्नुहोस् अजय एडवर्डजीकै पार्टीले जति बेला नगरपालिका जितेको थियो त्यति बेला पेपरको हेडलाइन थियो स्ट्राइक फ्री दार्जिलिङ भनेर, तपाईँलाई पत्रकार वर्ग हुन्छ सबैलाई याद भइरहेको कुरा, अनि त्यही व्यक्तिले यदि आज स्ट्राइक धरनाको कुराहरू गर्नुहुँदैछ भने डेफिनेटली उहाँले काहीँ न काहीँ आफ्नो अतीतलाई बिर्सिँदै आउनुहुँदैछ, अतीतलाई अलिकति केलाउने सुझाव दिन चाहन्छु यसमा।